रेडियो नेपाल हो अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस् एसपीपी बारे सभामुखद्वारा संसदमा रूलिङ मन्त्री परिषदको निर्णय र कार्यान्वयन बारे सदनलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन संसदीय छानबिन विशेष समितिको म्याच सात दिनका लागि थप समितिले सोधेका अधिकांश विषयमा आफूले स्पष्ट जवाब दिएको पूर्व अर्थमन्त्री जनार्दन शर्माको भनाई प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको चालिसौं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या पच्चीस हिजो मात्र चार सय पैंतिस जनामा संक्रमण पुष्टि र भारतको पन्ध्र राष्ट्रपतिमा द्रौपदी मुर्मू निर्वाचित सुरेश के छ खबर कहाँ छ मेरो सब ठिक छ यार अफिसमा छु अनि घर तयार भयो तिम्रो घर त तयार भयो यार अब घरमा इन्टरनेट टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको म त पन्ध्र वर्ष भयो यार देशबाट टाढा भएको सजेस्ट गर न यार कुन राम्रो होला ए इन्टरनेट टेलिभिजन लाइन र टेलिफोन सेवाको लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम एफी सेवा लिइहालिमलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा ढुक्क भएर हुन्छ ल भएछ चा। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएको छ थ्याङ्क यू या थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भनौँ जनतालाई निरन्तर सेवा दिँदै आएको छ नेपाल टेलिकम राष्ट्रको सञ्चार सभामुख अग्निप्रसाद सापकोटाले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी का सम्बन्धमा ने सा एस नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयनका सम्बन्धमा सदनलाई जानकारी गराउन सरकारलाई निर्देशन दिनुभएको छ प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्ने अधिकांश सांसदहरूले अमेरिकी सेनाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीमा नेपाल सहभागी नहुने निर्णय गरिसकेको भए पनि अमेरिकालाई किन पत्र नपठाइएको भनी प्रश्न उठाउनु भएपछि सभामुख सापकोटाले त्यसबारेमा स्पष्ट पार्न सरकार रूलिङ हो बैठकले आर्थिक वर्ष दुई हजार उनासी अस्सीको बजेट निर्माणका क्रममा अनधिकृत व्यक्ति संलग्न रहेका बारे छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको म्याद सात दिनका लागि थप गर्ने निर्णय गरेको छ यसअघि हिजोको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले वर्षा र खेतीपातीको समयमा किसानले मल नपाएर हैरानी खेपिरहनु परेको विद्यालयमा पठन पाठन शुरू भइसकेको तीन महिना बितिसक्दा पनि देशका कतिपय स्थानमा अझै पनि पाठ्य पुग्न नसकेकोमा सरकारको ध्यान आकर्षण गराउनु सांसदहरूले नेपाली मुद्राको अवमूल्यन हुँदै गएको र जनता महँगीको मारमा परिरहेकाले गरीब तथा विपन्नलाई राहतका कार्यक्रम दिनुपर्ने र विभिन्न स्थानमा सुपथ मूल्य पसलहरू सञ्चालन गरेर रा। जनतालाई राहत दिन सकिने भएकाले त्यसतर्फ सरकारले अविलम्ब ध्यान दिनुपर्नेमा जोड़ दिनुभयो बैठकमा सांसदहरूले महँगीको मारमा परेका श्रमिक मजदूरको ज्याला बढ़ाउन बाढ़ी पहिरो प्रभावितको राहत र उद्धारका कार्यक्रमलाई प्रभावकारी बनाउन पनि सरकारको ध्यान आकर्षण गराउनुभयो प्रधानमन्त्री शेरबहादुर देववासँग वर्ल्ड एसोसिएसन अफ पब्लिक प्राइभेट पार्टनरसिप युनिट एण्ड प्रोफेशनल्सका प्रतिनिधिमण्डलले शिष्टाचार भेट गरेको छ डब्ल्यूएपीपीपी का अध्यक्ष जियाद अलेक्जाण्डर हायक्स सहित तीनजनाको प्रतिनिधि मण्डलले हिजो प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्रीसँग भेट गरेको हो भेटका क्रममा प्रधानमन्त्री देउवाले पूर्वाधार विकासका क्षेत्रमा सार्वजनिक निजी साझेदारीका परियोजनामा नेपालमा लगानीको प्रचुर सम्भावना रहेको बताउनुभयो भेटमा साझेदारी <भागाँ> निजी साझेदारी मार्फत पूर्वाधार तथा अन्य व्यावसायिक सम्भाव्यता भएका परियोजना कार्यान्वयन गरी सरकारको सेवा प्रवाहलाई अझै चुस्त र गुणस्तरीय बनाउन सकिने बारे छलफल भएको लगानी बोर्डको कार्यालयले जनाएको छ यसबाट स्वदेशी एवं प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गरी दिगो र समावेशी आर्थिक विस्तारको आधार तयार गर्ने विश्वास लिएको लगानी बोर्डको कार्यालयका प्रवक्ता अमृत लम्सालद्वारा जारी विज्ञप्तिमा जनाइएको छ प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको योगदानको स्मरण गरी चालिसौं स्मृति दिवस आज मुलुकभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ नेपाली कांग्रेस र यसका भ्रातृ एवं शुभेच्छुक संस्थाहरूले बीपीको योगदानको स्मरण गर्दै आज विभिन्न कार्यक्रम आयोजना गरेका छन् दुई सालको आम निर्वाचनमा बहुमतले आएपछि वहाँ पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो तत्कालीन राजा महेन्द्रले निर्वाचित सरकारलाई बर्खास्त गरेपछि भारतमा निर्वाचित बीपी दुई सालमा मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएको थियो उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान पुर्याउनु भएको छ नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक कोइरालाका डेढ़ दर्जन बढ़ी कृतिहरू प्रकाशित छन् उन्नाइस सय एकहत्तर भदौ चौविस गते जन्मनु भएका कोइरालाको विक्रम सम्बत दुई हजार उन्चालिस साउन छ गते निधन भएको थियो नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीले स्थानीय उत्पादनलाई प्रोत्साहन गरी उत्पादन वृद्धि तथा ती उत्पादनलाई बजारीकरण गर्न पार्टीका तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई निर्देशन दिएको छ पार्टीले जनप्रतिनिधिलाई जनताप्रति थप उत्तरदायी बनाउन यही साउन चार र पाँच गते काठमाण्डुमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा भ्रष्टाचार ढिला सुस्ति र अनियमितता नगरी जनताको सेवालाई केन्द्रमा राखेर कार्य गर्न निर्देशन दिएको महासचिव बेदुराम भूषालले जानकारी दिनुभयो शीर्ष नेतृत्वबाट स्थानीय तहका अधिकार स्वायत्त शासन प्रदेश तथा केन्द्रसँगको समन्वय पार्टीसँगको सहकार्य पारदर्शिता लगायत विषयमा दिइएको प्रशिक्षण बैठकले सादा जीवन उच्च विचारका साथ जनपक्षीय शैली अवलम्बन गर्न स्वर बुँदै प्रतिबद्धता पत्र जारी गरेको छ पूर्व अर्थमन्त्री जनार्दन शर्माले संसदीय समितिले सोधेका अधिकांश विषयमा आफूले स्पष्ट जवाफ दिएको बताउनु भएको छ चालू आर्थिक वर्षको बजेट निर्माणका क्रममा अनधिकृत व्यक्तिलाई संलग्न गराएको भन्ने सन्दर्भमा प्रतिनिधि सभाले गठन गरेको संसदीय छानबिन विशेष समितिले हिजो उहाँसँग सोधपूछ गरेको थियो संसदीय समितिको बैठकमा आफ्नो धारणा राखेर बाहिरिएपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै समितिले राखेका जिज्ञासाका बारेमा आफूले स्पष्ट जवाफ दिएको उहाँले बताउनुभयो उहाँले अर्थमन्त्रीको हैसियतमा आफैले करको दर हेरफेर गरेको र त्यसमा अनधिकृत व्यक्तिको संलग्नता नरहेको समेत स्पष्ट पार्नुहुँदै आफूमाथि लागेको आरोप निराधार रहेको उल्लेख गर्नुभयो चौतर्फी रूपमा आलोचना भएपछि प्रतिनिधि सभाले गत असार बाइस गते एघार सदस्यीय संसदीय छानबिन समिति गठन गरेको थियो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुवरले वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई सामाजिक सुरक्षाको दायरामा ल्याइने बताउनु भएको छ गैर आवासीय नेपाली संघले हिजो काठमाण्डुमा आयोजना गरेको वैदेशिक रोजगार सामाजिक सुरक्षा लगानी तथा वैदेशिक मुद्रा निक्षेप कार्यशालालाई सम्बोधन गर्नुहुँदै उहाँले नेपालले वैदेशिक रोजगारीमा गएका श्रमिकलाई सामाजिक सुरक्षामा आवद्ध गराउन नयाँ व्यवस्था गरेको बताउनुभयो वैदेशिक रोजगारीबाट पठाएको रकम विलासिताका सामान आयात गर्न खर्च भएको यथार्थ प्रस्तुत गर्नुहुँदै मन्त्री कुंवरले विप्रेषणको सही सदुपयोग गर्ने नीति अवलम्बन गर्नुपर्नेमा जोड़ दिनुभयो श्रम मन्त्रालयका सचिव एकनारायण अर्यालले वैदेशिक रोजगारीलाई भरपर्दो मर्यादित व्यवस्थित र सुरक्षित बनाउन सरकारका तर्फबाट अधिकतम प्रयास भइरहेको जानकारी गराउनुभयो आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा मात्रै कुल छ लाख श्रमिक रोजगारीको खोजीमा विदेशिएको तथ्याङ्क दिनुहुँदै उहाँले हालसम्म छ्यालिस लाख श्रमिकले श्रम स्वीकृति लिएको बताउनुभयो शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालयहरूमा तालावन्दी गर्ने कार्य स्वीकार्य नहुने बताउनु भएको छ उच्च शिक्षाको समस्या र समाधान विषयक छलफलमा उहाँले कुनै समस्या भएमा विश्वविद्यालयको नेतृत्वसँग वार्तामा बसेर समाधान गर्न र नियमित पठन पाठनमा असर पर्ने गरी तालाबन्दी नगर्न विद्यार्थी तथा प्राध्यापकसँग आग्रह गर्नुभयो मन्त्री पौड़ेलले थप समस्या आएमा सहजीकरणका लागि मन्त्रालय तयार रहेको तर तालावन्दी प्रथालाई मान्यता दिन मन्त्रालय असमर्थ रहने स्पष्ट

राष्ट्रपति विद्यादेवी भण्डारीले मित्र राष्ट्र गणतन्त्र भारतका पन्ध्रौं राष्ट्रपति निर्वाचित हुनुभएकोमा द्रौपदी मुर्मूलाई हार्दिक बधाई तथा शुभकामना दिनुभएको छ राष्ट्रपति भण्डारीले ट्वीट गर्नुहुँदै मुर्मूको कार्यकालमा दुई देशबीचको सहकार्यले नयाँ उचाइ प्राप्त गर्ने पूर्ण विश्वास व्यक्त गर्नुभएको छ यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले मित्र राष्ट्र गणतन्त्र भारतको पन्ध्रौं राष्ट्रपतिमा निर्वाचित हुनुभएकोमा द्रौपदी मुर्मूलाई हार्दिक बधाई तथा शुभकामना दिनुभएको छ प्रधानमन्त्री देउवाले ट्वीट गर्नुहुँदै नवनिर्वाचित राष्ट्र मुर्मूको कार्यकालमा दुई देशबीचको सम्बन्धले नयाँ उचाइ लिने विश्वास व्यक्त गर्नु भएको छ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आसन्न संघीय र प्रादेशिक निर्वाचनमा निश्चित उद्देश्य सहित दलहरूका बीचमा तालमेल हुनुपर्ने बताउनु भएको छ नेपाल प्रेस युनियनले नेपाल प्रेस युनियन चितवनले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले तालमेलका लागि पहिले नै टुंगो लाग्नुपर्ने बताउनुभयो महामन्त्री थापाले आगामी निर्वाचनका लागि गरिने तालमेलमा दलहरूका बीचमा संविधानलाई हेर्ने दृष्टिकोण आर्थिक सामाजिक मुद्दा र विदेशका नीतिका सन्दर्भमा न्यूनतम समझदारी हुनुपर्ने बताउनुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले खर्चिलो र अव्यावहारिक संघीय व्यवस्था देशले धान्न नसक्ने बताउनु भएको छ काठमाण्डुमा शुरू दुई दिने केन्द्रीय समिति बैठकमा अध्यक्ष लिङदेनले जनप्रतिनिधि र प्रशासनिक खर्चको भार बोझिलो हुँदाहुँदै करको दायराले जनजीवन प्रभावित पारेको बताउनुभयो बैठकमा अध्यक्ष लिङदेनले प्रारम्भिक समसामयिक राजनैतिक परिवेश र भावी कार्ययोजना पेश गर्नु भएको थियो राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एससीए को नतिजा साउन दश गते भित्र सार्वजनिक गर्ने तयारी गरेको छ बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले एससीए परीक्षाको नतिजा सार्वजनिक गर्नका लागि आवश्यक काम तीव्र रूपमा भइरहेको जानकारी दिनुभयो वहाँले नतिजामा प्राविधिक रूपमा कुनै समस्या नआओस् भनेर विद्यार्थीहरूको विवरण रूजु गर्ने कार्यलाई कडाईका साथ निगरानी गरिरहेको बताउनुभयो उहाँले सबै विवरण रुजू गरेर अन्तिम पटक फेरि जाँच गरेपछि आगामी साताको शुरूमै नतिजा सार्वजनिक गर्ने गरी तयारी भएको बताउनुभयो स्थानीय तहको निर्वाचनका कारण नतिजा प्रकाशन गर्न समय केही पर धकिलिएको पनि उहाँले बताउनुभयो हिजो देशभर चार सय पैंतिस जनामा कोरोना संक्रमण पुष्टि भएको छ तीन हजार पाँच सय उनासत्तरी नमूनाको परीक्षण गर्दा चार सय पैंतिस जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ हिजो छपन्न जना कोरोना संक्रमणबाट मुक्त भएका छन् पछिल्लो समय लगातार कोरोना संक्रमण बढ़दा सक्रिय संक्रमितको संख्या पनि बढ़ेको छ हिजो दुई जना सक्रिय संक्रमितले आइसोलेशनमा रहेर उपचार गराइरहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ चितवनमा माइक्रो बस र बस ठक्कर खाँदा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ दुर्घटनामा एघार जना घाइते भएका छन् मृत्यु हुनेमा नाम थर नखुलेका अन्दाजी छत्तीस वर्षीय पुरूष रहेका छन् उनको उपचारका क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ सा। हिजो साँझ करिब पाँच बजे इच्छा कामना गाउँपालिका वड़ा नम्बर तीन स्थित चुम्लिङटार भन्ने स्थानमा दुर्घटना भएको हो जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पृथ्वी राजमार्गको चुम्लिङटार भन्ने स्थानमा काठमाण्डुबाट बझाङ जाँदै गरेको बस र भैरहेको वाबाट काठमाडौँ आइरहेको माइक्रो गाड़ी ठक्कर खाँदा दुर्घटना भएको हो हाल मनसूनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास रहेकाले मुलुकका केही स्थानमा वर्षा भइरहेको छ मौसमविदका अनुसार यति बेला प्रदेश नम्बर एक गण्डकी प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा वर्षा भइरहेको छ आगामी तीन दिन अर्थात आइतबारसम्म हल्कादेखि मध्यमसम्म वर्षा भए पनि ठूलो वर्षाको सम्भावना भने नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ देशका पहाड़ी भूभागका केही स्थानमा र अन्य भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षा र गण्डकी प्रदेशका एक दुई स्थानमा अधिक वर्षाको सम्भावना रहेको छ पहाड़ी भूभागमा भूक्षय पहिरो तथा गेग्रान बहावको जोखिम रहनुका साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ़न सक्ने भएकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले मा सबैमा अनुरोध गरेको छ रूकुम पश्चिमको मुसीकोट नगरपालिका पाँच भण्डारी काँडास्थित डाङडुङ्गी बस्ती पहिरोको उच्च जोखिममा परेको छ जथाभावी डोजरबाट सड़क खन्दा वर्षातको समयमा वर्षेनी पहिरोको जोखिम रहँदै आएको छ मेघराज खड्काको रिपोर्ट वर्षा शुरू भएसँगै मुस्खोट नगरपालिका वडा नम्बर पाँच स्थित डाङडुङे बस्ती पहिरोको जोखिममा परेको छ लगातारको वर्षाका कारण सात बस्ती नजिकै ठूलो पहिरो गएपछि बस्ती झनै जोखिममा परेको हो पहिरोका कारण यस बस्तीमा स्थायी बसोबास गर्दै आएका चौध घर जोखिममा र चार घर उच्च जोखिममा रहेका छन् कमान सिंह घर पनि छ पहिरोले खेतीयोग्य जमिन बगाउँदा स्थानीयवासीलाई गासवासको समस्याले पिरोलेको छ पहिरोले खानेपानीको पाइप सिंचाई कुलु विद्युत र मुस्कोट खलंगा भण्डारी काटा जोड्ने स्थानीय सड़क समेत बगाएको स्थानीय मोहन सिंह रावलले जानकारी दिनुभयो यहाँ बाटोको समस्या समस्या भयो पानी ढल निकास नभएर यता मुस्कोट नगरपालिकाले भनी नगरपालिका भित्रका सबै पहिरो प्रभावितहरूको समस्या समाधानका लागि आवश्यक योजना बनाएको बताएको छ पहिरो प्रभावितका लागि तत्काल पाँच हजार दिनेदेखि दीर्घकालीन बस्ती व्यवस्थापनको लागि पनि सोचिरहेको मुचिको नगरपालिकाका प्रमुख महेन्द्र केसीले बताउनुभयो हाम्रो तर्फबाट हामीले राहत स्वरूप पाँच हजारसम्म हामीले चाहिँ नगदको रूपमा उपलब्ध गराउँछौ भने हामीले पच्चीस हजारसम्म विपद व्यवस्थापन समितिले निर्णय गरेर आर्थिक सहयोग हामीले उपलब्ध गराउँछौ तत्कालको लागि र अब दीर्घकालीन व्यवस्थाको लागि बस्ती अर्को ठाउँमा व्यवस्थापन गर्नुपर्ने हो कि या त के आवश्यक हो त्यसलाई चाहिँ हामीले अगाडि बढ़ाउने कुरा हामीले चाहिँ गरेका छौं यससँगै वर्षा शुरू भएपछि रूकुम पश्चिमका अन्य विभिन्न स्थानमा साना ठूला पहिरो जाने क्रम बढेको छ जथाभावी डोजरबाट सडक खन्दा वर्षेनी बर्सातमा पहिरोको जोखिम झनै बढेको हो पहिरोको जोखिम कम गर्ने दीर्घकालीन योजनासँगै सँगै पहिरो गइसकेपछिका राहत तथा उद्धारका कार्यमा तिनै तहका सरकारबाट ध्यान दिन जरुरी छ मेघराज खड्का रेडियो नेपाल रुकुम पश्चिम रूकुम पश्चिमबाट लागू पाल्पातर्फ पाल्पाको तिनाउ गाउँपालिकामा खानी मापदण्ड विपरीत सिमेन्ट उद्योग सञ्चालन हुँदा विद्यालय तथा बस्ती नै जोखिममा परेको छ चुनडुगा खानीकै कारण दोबान पाँच कुण्ड गाउँमा रहेको कालिका आधारभूत विद्यालयको भवन भत्किँदा पठन पाठन नै बन्द हुने अवस्थामा पुगेको छ कतिपय स्थानीयको घर चर्किएको छ भने कतिपयको घर बस्नै नमिल्ने अवस्थामा पुगेको छ पानी पर्दा पहिरोको डरका कारण रातमा सुत्न नसकेको बताउनुहुन्छ स्थानीय गीताबीक घर पानी आउँदा सुत्न छैन बस्तीको तल्लो भागमा कचल खोला छ खोलाको माथि खानी पहुँच मार्ग भने पहुच मार्ग भन्दा माथि रहेको पाँच कुण्ड गाउँ पहिरो तथा जोखिमको अवस्थामा रहेको छ हानीकै कारण बस्ती नै स्थान्त गर्नुपर्ने अवस्थामा आएको छ वर्षाको भलको कारण खेतीयोग्य जमिन समेत बगरमा परिणत भएको छ चर्किएको घर देखाउँदै स्थानीय सन्तोषमै मेरो मात्र होइन हानी सञ्चालकको उदासीनताको कारण तल्लो तटीय क्षेत्रको बासिन्दाहरूको उठीबास भएको स्थानीयहरूको गुनासो छ छै कारण स्थानीयहरूको घर भत्किएकाले खानी का संचालकले नै त्यसको व्यवस्थापन गर्नु पर्ने चिनाउ गाउँपालिकाले जनाएको छ गाउँपालिकाले कालिका आधारभूत विध्यालयलाई गर्नका लागि बजेट विनियोजन गरेको प्रमुख प्रशासकीय अधिकृत सुन्दर प्रसाद श्रेष्ठले बताउनु भयो संचालक पटक पटक यो सम्बन्धमा कुराकानी गरिरहेको छ कारणले उहाँहरूको घर त्यसरी भत्क्यो भने उहाँहरूले केही चाहिँ दिनुपर्छ भन्ने गाउँपालिका अध्यक्ष

विष्णु खनाल रेडियो नेपाल पाल्पा समाचार समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ अब केही अन्तर्राष्ट्रिय भारतको नयाँ राष्ट्रपतिमा आदिवासी नेत्री द्रौपदी मुर्मू निर्वाचित हुनुभएको छ यो सँगै उहाँ देशको सर्वोच्च पदमा पुग्ने प्रथम आदिवासी समुदायकी व्यक्ति हुनुभएको छ चौसठी वर्षीय मुर्मू सन्थाल समुदायकी हुनुहुन्छ भारतमा नयाँ राष्ट्रपतिका लागि गत सोमबार निर्वाचन भएको थियो भारतीय जनता पार्टीका तर्फबाट उम्मेद्वार हुनुभएकी मुर्मू झारखण्डको राज्यपाल हुनुहुन्थ्यो भारतको प्रथम महिला राष्ट्रपति प्रतिभा पाटिल पछि त्यहाँका राष्ट्रध्यक्ष बन्ने उहाँ दोस्रो हुनुहुन्छ श्रीलंकाको सुरक्षा फौजले राजधानी कोलम्बोमा रहेको सरकार विरोधी प्रदर्शनकारीहरूको मुख्य शिविरमा छापा मारेर त्यहाँ रहेका पालहरू हटाएको छ संयुक्को संख्यामा रहेका प्रहरी र सेनाको बलले राष्ट्रपति कार्यालय अगाडि रहेको शिविर हटाएको बीबीसीले जनाएको छ विषम आर्थिक संकट झेलिरहेको श्रीलंकामा प्रदर्शनकारीहरूले विभिन्न ठाउँमा शिविर बनाउँदै प्रदर्शन गर्दै आइरहेका छनृ रूस युक्रेन युद्धका कारण रोकिएको खाद्यान्न ढुवानी कार्य फेरि शुरू गर्ने विषयमा टर्कीको इस्तानबुलमा आज एउटा महत्वपूर्ण दस्तावेजमा हस्ताक्षर हुँदैछ रूस र युक्रेनले हस्ताक्षर गरे ब्ल्याक सी मार्फत युक्रेनको बन्दरगाहमा रोकिएका लाखौं टन खाद्यान्न विश्वका विभिन्न देशमा निर्यात गर्ने बाटो खुल्ने बीबीसीले जनाएको छ युक्रेनका बन्दरगाहहरू यतिन्जेल रूसी सैन्य कार्यवाहीका कारण सञ्चालन हुन सकिरहेका छैनन् बन्दरगाह रूसी कब्जामा गए यता वैकल्पिक मार्गबाट खाद्यान्न पठाउने कार्य भए पनि त्यो प्रभावकारी हुन सकेको छैन नेपाल चेम्बर अफ कमर्सले पुँजी बजारको विकासका लागि अर्थ मन्त्रालय ला नेपाल राष्ट्र ब्याङ्क र नेपाल धितोपत्र बोर्डलाई छुट्टा छुट्टै रूपमा नीतिगत सुझाव दिएको छ चेम्बरले पुँजी बजारको स्थिरता र लगानी मैत्री वातावरण सिर्जना गर्न सरकारवाला तीनवटै निकायमा छुट्टा छुट्टै सुझाव दिएको हो धितोपत्र बजारबाट पुँजी निर्माणलाई प्रोत्साहन हुने गरी अन्तर्राष्ट्रिय स्तरको प्रचलन अनुसार यथोचित व्यवस्था गर्न चेम्बरले अर्थ मन्त्रालयलाई आग्रह गरेको छ यसै गरी चेम्बरले धितोपत्र उचार विविधिकरणलाई प्रोत्साहन गर्न सुझाव दिएको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो चेम्बर अफ कमर्सले नेपाल राष्ट्र ब्याङ्कलाई मौद्रिक नीति सार्वजनिक गर्नु अघि पुँजी बजारलाई सम्बोधन गर्नुपर्ने विषय समावेश गर्न सुझाव समेत दिएको छ नेपाल सरकारले जयनगर जनकपुर कुर्था रेल सेवालाई विस्तार गरेर बिजलपुरसम्म सञ्चालन गर्ने तयारीमा जुटेको छ साउन तीस गतेदेखि जनकपुर बिजलपुरसम्म सञ्चालनको तयारी गरेको नेपाल रेलवे कम्पनी जनाएको छ राष्ट्रिय गौरवको आयोजना जयनगर जनकपुर कुर्थासम्म सञ्चालन भइरहेको रेलवे बिजलपुरसम्म सञ्चालन गर्ने तयारी रहेको महाप्रबन्धक निरञ्जन झाले जानकारी दिनुभयो कृषि ज्ञान केन्द्र झापाले प्रचलित कानून बमोजिम दर्ता नभएका सहकारी संस्थालाई अनुदान दिएको पाइएको छ केन्द्रले उद्देश्य र कारोबारमा मिश्रित खेती नरहेको सहकारी संस्थालाई अनुदान रकम उपलब्ध गराएको महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ लेखाको वार्षिक प्रतिवेदनका अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र झापाले एक सहकारी संस्थालाई अनियमित तवरबाट सत्ताइस लाख एक्कासी हजार रुपियाँ भुक्तानी गरेको उल्लेख छ महालेखाको प्रतिवेदनले अनियमित तवरले उपलब्ध गराइएको अनुदान रकमका सम्बन्धमा छानबिन गरी रकम असुल गर्न सुझाएको छ धनकुटामा हालसम्म कुल धान रोपाई हुने क्षेत्रफलको अडतिस प्रतिशत रोपाई सम्पन्न भएको छ धनकोटामा कम पानी परेका कारण अडतिस प्रतिशत मात्रै रोपाई भएको र तेर्थुममा पानी परिरहेकाले हालसम्म अठत्तर प्रतिशत रोपाई सम्पन्न भएको कृषि ज्ञान केन्द्र धनकुटाका कृषि प्रसार अधिकृत मनोज यादवले जानकारी दिनुभयो यस्तै प्रदेश एकमा सबैभन्दा धेरै खेतीयोग्य जग्गाको उपयोग गर्ने जिल्ला धनकुटा रहेको पाइएको छ प्रदेश एक कृषि मन्त्रालयको तथ्याङ्क अनुसार धनकुटामा कुल खेतीयोग्य जग्गा अन्ठानब्बे प्रतिशत उपयोग गरिएको छ आर्थिक समाचारका साथमा अर्जुन श्रेष्ठ अब खेल समाचार अखिल नेपाल फुटबल संघ एन्फाको दोस्रो कार्य समिति बैठक एजेण्डामा प्रवेश नगरी फेरि स्थगित भएको छ एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ र अरू पदाधिकारी बीच असहमति भएपछि बैठक स्थगित गरिएको हो यसअघि सोमबार बस्ने भनिएको बैठक एन्फा अध्यक्ष नेमाङ बिरामी भएका कारण स्थगित गरिएको थियो बनेपामा आगामी भदौमा राष्ट्रिय खुल्ला फूल कन्ट्राक्ट कराँते प्रतियोगिताको आयोजना गरिने भएको छ नेपाल केन खान कराँते संघले आगामी भदौ चार गति प्रतियोगिताको आयोजना गर्ने भएको हो उदीयमान कराते खेलाड़ी उत्पादन तथा वर्तमान खेलाड़ीलाई प्रतियोगिताका माध्यमबाट आफ्नो क्षमता प्रदर्शनमा हौसला प्रदान गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागेको जनाइएको छ प्रतियोगितामा पुरूषतर्फ पैतिस पैंतालिस पचपन्न केजी मुनि र खुला तौल समूह तथा महिलातर्फ पैंतिस र पचास केजी मुनि र खुला तौल समूह गरी जम्मा सात ओजन समूहमा प्रतिस्पर्धा हुने संघका महासचिव राजन खत्रीले जानकारी दिनुभयो अब मौसम आज देशका पहाड़ी भागका अधिकांश भागमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थानमा गर्जन सहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ गत चौविस घण्टामा काठमाण्ड उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम अठाइस डिग्री सेल्सियस न्यूनतम तापक्रम बीस डिग्री सेल्सियस वर्षा बाह्र दशमलव चार मिल्टिमिटर अहिले बिहानको सापेक्षिक आर्द्रता छयानब्बे प्रतिशत आज दिउँसो काठमाण्ड उपत्यकाको अधिकतम तापक्रम अठाइसदेखि तीस डिग्री सेल्सियसका बीच रहने अनुमान छ काठमाण्ड उपत्यकामा सूर्योदय अघि बिहान पाँच बजेर बाइस मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर उनासाठी मिनटमा हुनेछ अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक एसपीपी बारे सभामुखद्वारा संसदमा रूलिङ मन्त्री परिषदको निर्णय र कार्यान्वयन बारे सदनलाई जानकारी गराउन सरकारलाई सभामुखको निर्देशन संसदीय छानबिन विशेष समितिको म्याच सात दिनका लागि थप समितिले सोधेका अधिकांश विषयमा आफूले स्पष्ट जवाब दिएको पूर्व अर्थमन्त्री जनार्दन शर्माको भनाई प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको चालिसौं स्मृति दिवस आज विविध कार्यक्रम गरी मनाइँदै नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या पच्चीस हिजो मात्र चार जनामा संक्रमण पुष्टि जस भारतको 15औ राष्ट्रपतिमा द्रौपदी मुर्मु निर्वाचित सुन्दै हुनुहुन्छ रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ हवस्त नमस्ते